त्यसको लागि हामीलाई ब्यालेन्स चाहिएको होइन मैलाई टोकुला जस्तो गरे त्यसको परिणाम हो यो मैले त सुरुमै भनेको थिएँ नि तर पनि उनले के भनेको म यो तिनीहरू त रवि लामी छाने प्रधानमन्त्री भन्छन् दसजना त्यहाँ गएर रवि लामी छाने प्रधानमन्त्री हुन्छन् रवि लामी छानेकोमा काम गर्ने स्टाफलाई राष्ट्रपति हुनु पर्यो अरे बाबु सुतेर बसे नि के रहेछ कति भइसक्यो यिनीहरू आएको पनि त पाँच सात महिना त कति त भइसक्यो होला के गरेर बसे त भने नि यो अवधिमा गरेर बसे के यिनीहरूको भनाइअनुसार त संसदीय समितिमा समेत यो विषय नलगेको रहेछ पानी मन्त्री हुनुको के अर्थ भयो त भन्ने प्रश्न उठाउँदै उठाइदिए उनले एक अरबमा हामीलाई चाहिन्छ भने प्रचण्डले त धनुषामा गएर मैले 7 लाखलाई नागरिकता दिइदिएँ भनिदिइसके यो त भोट ब्याङ्क बनाउने कुरा भयो यो सरकार काम चलाऊ भन्ने संवैधानिक व्यवस्थै छैन भन्छ केही मान्दै मान्दै बालन शाह त आए त फोर उठेन त यसको जिम्मेवारी तिनीहरूले लिनुपर्छ मैले त बालन शाहहरूलाई के प्याकेज दिएको भने यो तिमीहरूले गर्नै पर्छ गर सक्दैन भने मलाई भन न म गरिदिन्छु उनीहरू कुनै अर्कोलाई त्यहाँ ढिम्किन नदिने अझै एउटा इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु 700 कोठा थिए सिंहदरबारमा त्यहाँभित्र एउटा टोयलेट थिएन सबै चुट्ठामा दिशा पिसा गर्थे स्वार्थको लागि सबै चिज तहस नहस पारिसकेको स्थिति छ यो सब त भन्ने कुरा नै रहेछ गर्ने कुरा त होइन रहेछ डाक्टर साहब यो पछिल्लो समय वामदेव गौतम बाबुराम भट्टराईहरू हँस्य हतौडाको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति भयो भन्ने कुरा सार्वजनिक भएको छ र बाबुराम र प्रचण्डजी त निर्वाचन आयोगमा गएर त्यो सहमतिको निवेदनै राखेर पनि आउनुभयो यो एउटै चुनाव चिन्हमा उहाँहरू आइपुग्ने कुरालाई कसरी लिनुहुन्छ यो कस्तो खालको अभ्यास हो यिनीहरू चाहिँ वाम अवसरवादीहरू हुन् यिनीहरू चुनावमा जित्नको लागि चाहिँ फरिया चोलो लगाएर हिँड्नुपर्छ यहाँदेखि चुनाव क्षेत्रसम्म भन्यो भने पनि एउटा बाख्रो पनि डोर्याउनुपर्छ अगाडि एउटा आतोपाते गर्ने पुजारी अनि उम्मेदवारले चाहिँ फरिया चोलो लाउनुपर्छ भन्ने एउटा कहीँबाट त्यो बाणी आकाशवाणी आयो भने पनि उनीहरू तयार हुन्छन् त्यसैको धोतको यो किनभने बिचमा जो बहुचुनाव चिन्हको कारणले स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूले वाञ्छित नतिजा ल्याउनबाट चाहिँ कोपित हुनु पर्यो भन्ने कुरा छ त्यसपछि उनीहरूले चाहिँ यो एउटा फर्मुला निकालेका हुन् र उनीहरू चुनाव जित्नको लागि चाहिँ जे जो काटमार कुटपिट मनी माइन्ड मसल त छँदैछ यस्तो खालको हरकत पनि उनीहरू जो जे चाहिने सबै गर्छन् र त्यसतर्फको एउटा घिनलाग्दो दृष्टान्त यो हो भनेर बुझाइ छ मेरो डाक्टर साहब यो बाबुरामका अगाडि थुप्रै अरू विकल्पहरू थिए एमालेसँग सहकार्य गर्न सक्ने काङ्ग्रेसको चुनाव चिन्हमा लडे पनि हुनसक्ने यी सबै सम्भावनाहरू बाबुरामसँग थिए तर त्यो हँस्य हतौडा नै किन रोज्न पुगे यसको अर्थ के हो होइन हँस्य हतौडा भन्ने कुरा होइन उनीहरूलाई चुनाव जित्ने कुरा हो जुन गर्दाखेरि उनीहरूले चुनाव जित्छन् उनीहरूको त्योसँग मात्रै यो सम्बन्धित छ हँस्य हतौडासँग यो सम्बन्धित छैन डाक्टर साहब यो एउटा सन्दर्भ हो अर्को सन्दर्भ राष्ट्रपतिले जुन खालको नागरिकता विधेयक फिर्ता गर्नुभयो त्यो जस्ताको तस्तै फेरि राष्ट्रपतिकामा पठाउने भन्ने खालको गठबन्धनले निर्णय गरेको छ यो निर्णयलाई के भन्नुहुन्छ यो मुठभेडतर्फ जान खोजिएको हो कि यो प्रक्रिया यही हो कि यो यो घटनालाई कसरी लिनुहुन्छ यो राष्ट्रपति यदि त्यस्तो भयो भने बाहिर समाचार आयो राष्ट्रपतिले पुनर्विचारको लागि फिर्ता भनेको नो भनिदिएको हो तर अब यो त ढिङ्ग्याइ गर्ने तत्त्व हो यो कुनै इथिक्स मोरल मान्दैन यो गठबन्धन भन्ने तत्त्व चाहिँ उसले चाहिँ राष्ट्रपति विरुद्ध चाहिँ महाअभियोगको कुरा पनि सँगसँगै मुहिम छेड्यो नि र राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि सँगसँगै लिएर आयो यिनीहरू एकदम मैले भने नि यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो अब मोरल इथिक्स भन्ने कुरा चाहिँ बाध्यकारी पनि हुँदैन त्यो एकै खालको पनि हुँदैन त्यही चिज तपाईँलाई मोरल लाग्नसक्छ मलाई इमोरल लाग्नसक्छ त्यही चिज मलाई इथिकल लाग्नसक्छ तपाईँलाई अनइथिकल लाग्नसक्छ त्यही चिज आमा बाबु प्रतिको जिम्मेवारी वहन गरेको कुरालाई कसै कसैले आफ्नो एउटा सन्तानको एउटा सामाजिक दायित्व पारिवारिक दायित्वको रूपमा बुझ्छन् कसै कसैले अनि कसै कसैले व्यक्तिगत जीवन हो कहाँ आमा बाबुको बोझ बोकेर हिँड्न सकिन्छ जेनेरेसनको ग्याप हुन्छ आमा बाबुको एउटा सोचाइ हुन्छ हाम्रो एउटा सोचाइ हुन्छ आमा बाबुलाई चाहिँ विद्यासनमा लगेर राखिदिए पनि हुन्छ आमा बाबुलाई जे चाहिने त्यो कुरा ती
आपूर्ति गर्दै भइगो नि अब यस्तो सोच पनि हुन्छ मान्छेको पनि यसको केही दबाई छैन त्यसकारण मोरल एथिक्स आफआफ्नो हुन्छ वेस्टमिन्स्टर सिस्टम भनेको चाहिँ मोरल र एथिक्स बाट चल्ने सिस्टम हो अब जस्तो वामदेवकै कुरा गरौँ न अब वामदेव हारेका छन् उनलाई चाहिँ सांसद नभई भएन भन्ने भएन मात्रै होइन कि उनलाई चाहिँ संविधानै संशोधन गरेर पनि प्रधानमन्त्री बनाउनु पर्यो यसको के दबाई छ नारायण काजी हारे राष्ट्रसभामा लगियो राष्ट्रसभा नपुगिकन भएन मात्रै होइन कि उनलाई मन्त्री नै हुनु पर्यो अब संविधानमा चाहिँ के लेखिएको रहेछ भने सोही अवधिको प्रतिनिधि सभामा पराजित भएको व्यक्तिलाई चाहिँ मन्त्री बनाइने छैन भन्ने छ अब मृगेन्द्र कुमार सिंहलाई उपेन्द्र यादवले नै मन्त्री बनाइदिए अब मृगेन्द्र कुमार सिंह नै अहिले जुन राष्ट्रपतिले गरेको जुन निर्णय हो उपेन्द्र यादव नै एकदम उत्तेजित भइरहेको छ जस्ताको तस्ती यसलाई फिर्ता पठाइन्छ इत्यादि होइन भने अब यसको त के दबाई छ र यसको केही पनि दबाई छैन अब यसले चिज जहाँ पुग्छ पुग्छ किनभने त्यो भयो भने अब एमाले म पनि आउँछु मैदानमा भनिरहेछ अब मैले देख्दाखेरि घुमा र यो नेपाली जनताभित्र चाहिँ मुठभेडको स्थिति उत्पन्न गराउनेतिर यो विषय गइरहेको छ किनभने यो भएपछि त नेपाली नेपाली बिचमै एउटा विभाजन आउने पो नि एक थरी नायता दिनुपर्छ भन्ने एक थरी नायता दिनुहुन्न भन्नेको बिचमा अब हामी सुरु भइसक्यो काङ्ग्रेसको यो तरुण दलले त चक्काजामै गरिसक्यो राष्ट्रपतिका विरुद्ध आन्दोलन गरिसक्यो यसको यो बाटोमा दलहरू लागिसकेको स्थिति छ काङ्ग्रेसले यो के गरेको भन्ने पनि धेरैतिर प्रश्न उठेको छ संविधानले दिएको अधिकार राष्ट्रपतिले प्रयोग गर्दैमा काङ्ग्रेसले यस्तो किन गर्नुपर्ने भन्ने पनि बहस उठेको छ भने अर्कातिर राष्ट्रपतिले चाहिँ एमालेको एजेन्डा अन्तर्गत अगाडि बढिन् भन्ने आरोप पनि लगाइएको छ यसले डाक्टर साहबले भने जस्तो विभाजनको सङ्केत र द्वन्द्वको सङ्केत त प्रष्ट गरौँ अब यसको समाधान के हो राष्ट्रपतिले अब चाल्न सक्ने सम्भावना के छ र यो जस्ताको तस्तै फेरि त्यहाँ पठाउनुको के अर्थ रहन्छ भन्ने अहिले जस्तो भनेको मतलब तिम्रो हामी तिमी एमाले कि सांसद हो यो खड्गो ओलीको ब्याकिङमा एमालेलाई अनुकूल हुने गरी ल्याइएको यो एउटा हरकत हो यो चिज हामी मान्दैनौँ तिमी भने कि संवैधानिक प्रमुख हो तिम्रो कर्तव्य भनेको सरकारलाई चाहिँ सहयोग पुर्याउने हो असहयोग गर्ने होइन यो यसको सन्देश यो छ जस्तो उनीहरू कस्ता भयो भने यसरी नै उनीहरूले चाहिँ नचाउन नसक्ने भएपछि उनीहरूले सर्वोच्चको प्रधान न्यायाधीशलाई उत्थान डाङ लगाइदिए अब प्रहरीमा उनीहरूको यही भयो अहिले यिनीहरू फेरि यही बिचमा यो यस्तै गर्ने हो भने राष्ट्रपतिलाई महाअभियोग लगाउने भन्ने खालका महाअभियोगका चर्चा पनि झिकिराखेको स्थिति छ सम्भावना छ त्यस्तो राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने सम्भावना एउटा कोणबाट छ त्यो के भने चोलेन्द्रलाई जस्तो निलम्बन गराइदिइहाल्ने र त्यहाँ अर्कोलाई लगेर चाहिँ कार्यवाहक बनाइदिइहाल्ने जसरी अदालतमा गएर त्यो त सम्भावना छ उपराष्ट्रपति आफू अनुकूलका हुँदै हुनुहुन्छ त्यहाँ गठबन्धन अनुकूल त्यो सम्भावना त छ पारित हुने सम्भावना त छैन तर त्यति बेरसम्ममा त घरमा आगो लागिसक्छ यो यिनीहरू जे गरेर भए पनि आफ्नो अनुकूलको कुरा चाहिँ त्यहाँ जस्तो उनीहरूले प्रहरीमा अनुकूलको ल्याइहाले सेनालाई पनि यो एसपिपी काण्डमा हुर्मत लिने कुरा भयो होइन अदालतलाई त्यहाँ पुर्याइहाले सर्वोच्चको त्यो अवस्था छ प्रधान न्यायाधीशकै त्यो अवस्था छ अब सभामुख त्यस्तो खालको छ अब राष्ट्रिय सभामा यो कुरालाई अलिकति तीव्रता दिएको भए राष्ट्रपति विवादमा आउने कुरा अलिकति कम हुन्थ्यो अब यिनीहरूको भनाइअनुसार त संसदीय समितिमा समेत यो विषय नलगेको रहेछ अनि फास्ट ट्र्याकबाट सिधै पारित गर्ने त्यति मात्रै भएन यसका कर्ता भर्ता भनिएका प्रचण्डले त धनुषामा गएर मैले 7 लाखलाई नागरिकता दिदिएँ भनिदिइसके अब राजनीति शास्त्रका विद्वानहरूले अलिकति प्रो एन्ड कन्स हेरेर केही कुरा विमर्श गर्लान् कि भनेको यो तुच्छ राजनीतिक स्वार्थबाट प्रेरित भएर राजनीतिकरण गरिएको विषय हो भनिदिए अब राजनीति शास्त्रका प्राध्यापकहरूले यहाँ केही उपाय बाँकी रहँदैन मैले लेख्दा जहाँसम्म राष्ट्रपतिले गरेको कुरा छ राष्ट्रपतिले यो गर्नै पर्छ भन्ने मध्येमा एउटा म आफू पनि थिएँ
राष्ट्रपतिले त्यो अनुसार गरेको छ त्यसमा मलाई गरेको छ तर त्यसमा म कता कता उत्साहित छैन किनभने यसले नेपाली जनताको बीचमा चाहिँ द्वन्द्व ल्याइदिने प्रष्टै देखिन्छ त यो चीज त राजनीतिले पो हेर्नु पर्छ त दूरदृष्टि भएर उसले अघि नै उसले हेर्न सक्छ यस्तो हुन्छ भनेर अब एक थरीले तिमी 7 लाखले मैले नायता दिए भनेर गौरव गर्ने मैले नै ल्याएको यो त भोट बैंक बनाउने कुरा भयो अब अहिले चुनावको बीचमा यो गर्नुको मतलब जस्तो कांग्रेसको पनि के छ उसको बुझाइ भने हामीले चाहिँ मधेसमा हाम्रो चाहिँ भोट बैंक बढाउनु पर्छ भन्ने छ उसको कांग्रेसको यो छ अब माधव कुमार नेपालले पनि एउटा अभिभावकीय सोच र भूमिका ल्याइदिएको भए हुने हो अब थर्ड वर्ल्ड कन्ट्रीमा मैले देखेकोमा राष्ट्रियता बारेमा अलिकति आवाज दरो आवाज दिने शक्ति भनेको चाहिँ वाम हो अब नेपालको सन्दर्भमा सबैभन्दा चाहिँ राष्ट्रिय सोचको तबका त्यही वाम भइदियो राजनीतिक सोचको वर्गको कुरा पनि नगर्ने अनि मुलुकको स्वाभिमानको कुरा पनि नगर्ने मुलुकको औद्योगिकरणको कुरा पनि कहिले नउठा कहिले नउठाउने अब भनेपछि यहाँ यो सब के कुरा गर्नुको म के अर्थ देख्थेँ त्यो त्यो शक्तिले चाहिँ यो चिजलाई हृदयङ्गम गरिदिनु पर्ने ऊ गर्दै गर्दै अब राष्ट्रपतिको अगाडि के विकल्प छ त मैले देख्दा फेरि जस्ताको जस्तै आफ्नो राष्ट्रपतिले त्यही सर्वोच्च सर्वोच्च पठाइदिने सम्भावना कति छ निर्णय गरेर अब सर्वोच्चमा पठाइदिने सम्भावना सर्वोच्चले सदर गरिदिइहाल्छ सरकारलाई किनभने ज्ञानेन्द्रको पालामा यही सर्वोच्च भन्नेले नै त हो नि शेरबहादुरको सिफारिस गैर संवैधानिक थियो मध्यावधिको सिफारिस अहिलेको परमादेश पनि त्यस्तै छ अब आलोचना भइराखेकै छ अब यो चाहिँ अदालतमा पठाइदिए उनले ठिक छ सरकार भनिदियो सर्वोच्चले सर्वोच्चले ठिक छ भनेको मन्त्री परिषदले सिफारिस गरेको कागजलाई चाहिँ सदर गरिदिएको हो ज्ञानेन्द्रले अब के विकल्प छ त राष्ट्रपतिसँग यदि त्यस्तो भयो भने जस्ताको तस्तै त्यहाँ लानुको दलहरूले त्यहाँ लानुको औचित्य त स्पष्ट छ उहाँहरू भोट ब्याङ्क बनाएर चुनाव जित्न चाहनुहुन्छ अरू के चाहना उहाँहरूको पुरा गर्न चाहनुहुन्छ भन्ने कुरा क्लियर छ तर अब राष्ट्रपतिले यो राष्ट्रको हित विरुद्ध छ भन्ने खालको निष्कर्षमा राष्ट्रपति पुगेको देखिन्छ र आम मानिसको खबरदारी पनि राष्ट्रपतिले यो गर्नु हुँदैन भन्नेमा बढी केन्द्रित छ सामाजिक सञ्जाल र बाहिर प्रतिक्रिया हेर्दा भनेपछि अब राष्ट्रपतिको अगाडि कस्तो खालको स्थिति रहन्छ डाक्टर साहब दबाब त दुवैतिर भयो नि त राष्ट्रपतिलाई दबाब भए पनि राष्ट्रपतिसँग त कार्यकारी एउटा हैसियत छैन नि त उनको त्यसकारण यो चाहिँ नैतिक प्रश्न हो के संवैधानिक सङ्कटको प्रश्न पनि हो तर अब अहिले कस्तो भयो भने हाउस चाहिँ विघटन भइसकेको जस्तो स्थिति भयो त्यो पनि मोरल प्रश्न नै हो अब विघटित अवस्थाको संसदले सङ्क्रमणकालीन अवस्थाको संसदले उसको उसको कार्यक्षमता कार्य हैसियत त विद्यमान नरहेको अवस्था हुन्छ नि त तर अब होइन हामी मनोनयन गर्ने अघिल्लो दिनसम्म हामी हुन्छौँ हामी गरिरहन्छौँ भनेपछि त के पनि दबाई छैन छैन त्यसरी जानु त अलोकतान्त्रिक कुरा भयो तर निर्वाचनको मिति घोषणा भइसकेपछि त संसद पनि भूमिकाले अब संसदको भूमिकामा नरहने भएन सरकार पनि कामचलाउ हुने हो स्थिति तर उनीहरू त अब विधेयक पारित गरेर हिँडिरहेछन् आज पनि पशु सम्बन्धी विधेयक के पारित भयो संसद अब त्यस केही उपाय छैन मैले भने किनभने यो सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो मोरल र इथिक्स आफआफ्नो हुन्छ जस्तो उनीहरू के भन्दैछन् भने यो सरकार काम चलाऊ भन्ने संवैधानिक व्यवस्थै छैन भन्छ के मान्दै मान्दैन तर विश्वव्यापी मान्यता त चुनावको मिति घोषणा भइसकेपछि सरकार त काम चलाऊ हुन्छ मान्दै मान्दैन यो त चुनावी सरकार भयो अब उनीहरू त मान्दै मान्दैनन् अब हामीले जोर जबरजस्ती करार ठुलो चिच्याएर पनि यहाँ केही हुँदैन भनेपछि यो राष्ट्रपतिको स्वविवेकमा भर पर्छ अब यो फेरि गयो भने जस्ताको तस्तै गयो भने होइन राष्ट्रपतिलाई कुनै पनि स्वविवेकीय अधिकार हुँदैन यो संविधान अनुसार खालि संवैधानिक अधिकार मात्रै हुन्छ उनलाई र त्यो मोरल र इथिक्समा चाहिँ उभिएको हुन्छ भनेपछि केही रहेछ संवैधानिक व्यवस्था अरू थप भने त्यो प्रयोग हुन सक्ने भयो मैले त एकदमै न्यून व्यवस्था सम्भावना त्यहाँ हुन्छ तर यो यो पुनर्विचार गर्नु भनेको नो भनेको हो क्या अब त्यो नमानेपछि के लाग्छ जस्तो रामवरण यादवलाई
रुकमाङ कटुवालको राजीनामा रोक्ने अधिकार थियो त के अधिकार प्रयोग गरेर उनले त्यो गरे त गरे गरे भो ठीक छ डाक्टर साहब यस्तो केही विधि होला राष्ट्रपतिले के गर्नु हुन्छ भोलिका दिनमा त्यो छ त्यो गरौँला तर अब संवैधानिक रूपमा पुनर्विचार गर्नु या संसदमा छलफल गराउनु भनेर दिएको फिर्ता गरेको विधेयक पनि फिर्ता नगरी जस्ताको तस्तै फेरि राष्ट्रपतिसम्म पठाउने कुराले यो कस्तो खालको संकेत दिन्छ भन्ने हिसाबले मैले डाक्टर साहबसँग सोधेको थिएँ डाक्टर साहब यो एउटा पाटो सन्दर्भ अहिले पेचिलो छ अर्को सन्दर्भ नेपाली काङ्ग्रेस चाहिँ अब विभाजनतर्फै गयो भन्ने एकथरी मान्छेको निष्कर्ष निकाल्न थाले मान्छेहरू काङ्ग्रेसको द्वन्द्वलाई हेरेर यो कस्तो खालको द्वन्द्वमा फस्दैछ काङ्ग्रेस बताइदिनुहोस् त अहिले शेखर कोइराला त आफ्नो बैठक भेला छलफल गराउन थाल्नुभयो फेरि अहिले यहाँ आन्तरिक द्वन्द्व फेरि पेचिलो बनेको देखिन्छ काङ्ग्रेसभित्र यस्तो अवस्थामा काङ्ग्रेसले कसरी चुनावको फेस गर्न सक्छ होइन अब एकलौटी र बढी परामुखपेक्षी भएर गए शेरबहादुर भन्ने कुरा चाहिँ काङ्ग्रेस जनको एउटा वृत्तमा टिका टिप्पणीको विषय भएको देखिन्छ तर अब स्थिति अहिलेको के छ भने कोइराला परिवार नै दुई तिन टोक्रा भयो प्रकाशमानको अवस्था त्यस्तो छ प्रकाशमान र बिम्बलेन्द्र निधिहरूको चाहिँ विश्वसनीयताको स्थिति नै सिद्धिएको अवस्था छ त्यस्तो बेलामा काङ्ग्रेस विभाजनको कुरा चाहिँ जसरी काङ्ग्रेस विभाजन भन्नाले हिजो जसरी बुझिन्थ्यो त्यो अवस्था म त्यहाँ देख्दिनँ किन उनीहरूले स्वार्थको लागि सबै चिज तहस नहस पारिसकेको स्थिति छ अब शेखर कोइरालालाई उनीहरूले उठाइरहेको प्रश्न चाहिँ अक्सर के देखिन्छ भने शेखर कोइरालाको त राजनीतिक ब्याकग्राउन्ड होइन खालि कोइराला हुँदैमा कहाँ हुन्छ र भन्ने कुराहरू छ काङ्ग्रेसीहरूको चाहिँ अब कोइराला परिवारभित्रबाट एउटा मूलधार निर्माण गरेको भए त्यसको ठुलो एउटा अर्थ हुन्थ्यो कि भन्ने एउटा आकलन गर्न सकियो तर अब शशाङ्कको आफ्नै हिसाब छ सुजाताको आफ्नै हिसाब छ शेखरको आफ्नै हिसाब भयो अब होइन शेरबहादुरले जसरी अब अहिले दुरुपयोग गरिरहेछ नेपाली काङ्ग्रेसलाई त्यो चाहिँ एउटा ऐतिहासिक गल्ती हुन्छ र योभन्दा बढी चाहिँ सहन गर्न सकिँदैन भन्ने काङ्ग्रेसीहरूको त्यस पङ्क्तिको निर्णय भयो भने त्यो एउटा औचित्यपूर्ण प्रश्न चाहिँ हुन्छ त्यसलाई उनीहरूले कसरी सम्बोधन गर्छन् र कुन कदमतिर उनीहरू जान्छन् त्यो हामी भन्न सक्दैनौँ भनेको द्वन्द्व पेचिलो ढङ्गले अगाडि बढेको स्थिति चाहिँ हो काङ्ग्रेसभित्र यो सँगै बस्न नसक्ने स्थितिमा पनि पुग्न सक्ने देख्नुहुन्छ तपाईँ त्यस्तो त्यस्तो जस्तो लाग्दैन मलाई किनभने त्यहाँ शेरबहादुर विरोधी जत्थाको स्थिति मैले त नाजुकै छ तर अघि मैले भने हाम्रो माओवादीसँग गठबन्धन गर्नुपर्ने कार्यनीतिको भरपर्दो र सैद्धान्तिक आधार के हो जो कुरा हामीले काङ्ग्रेसीहरूलाई भन्न सक्नुपर्छ भन्नुपर्ने हुन्छ भन्ने एउटा प्रश्न त्यहाँ युवा काङ्ग्रेसहरूले उठाइराखेको पाइन्छ तर ओलीले जस्तै म भन्छु नि ओलीले सम्पूर्ण मञ्चहरूमा चाहिँ वैधतापूर्वक जितबाजी हासिल गर्दै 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 आफूलाई द्वितीयको ठाउँमा पुर्याएको थिए अब शेरबहादुर पनि त्यसरी नै सबै जित्दै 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 त्यो ठाउँमा पुगिरहेछन् अब अहिले गनगन कचकच गर्नुको त्यत्रो अर्थ केही हुन्छ र भने त्यसो भन्दा लो ठिक छ लो मैले नेकपा जस्तो विभाजनको बाटोमा जानुभन्दा ल तपाईँहरू जे गर्नुहुन्छ त गर्नुहुन्छ त म पन्छे अथवा यस्तै केही निर्णय देउपाले गरेँ भने अनि जस्तो यो गिरिजाको पालामा शेरबहादुरहरू नै भन्थे नि कहिले पनि चाहिँ महाधिवेशनपट्टिको केन्द्रीय कमिटीलाई पूर्णता समयमा नदिने गिरिजाप्रसाद कोइरालाले यो नै कोइराला परिवारमाथि प्रहार गर्ने यो शेरबहादुर देउपाको चाहिँ मुख्य मुद्दा हुन्थ्यो तर जब उनी अध्यक्षमा आए कहिले पनि अहिले मलाई चाहिँ अहिले पनि पूर्णता पाएको छैन त्यो नेपाली काङ्ग्रेसको कार्यसमितिले नेविसङ्घको निर्वाचन कहिले पनि भएन समयमा त शेरबहादुरले कार्यसमितिलाई कहिले पनि पूर्णता दिएन भनेपछि त यो सब त भन्ने कुरा न रहेछ गर्ने कुरा त होइन रहेछ त्यस कारणले काङ्ग्रेस भनेको आफै एउटा तदर्थवाद हो र काङ्ग्रेसले डेमोक्रेसीलाई चाहिँ एउटा ब्रान्डको रूपमा प्रयोग गरेको कम्युनिस्टहरूले पनि
जनयुद्धलाई एउटा ब्रेनको रूपमा प्रयोग गरेको वास्तवमा न उनीहरू डेमोक्रेट न तिनीहरू कम्युनिस्ट भन्ने इम्प्रेसन मलाई भइराखेको हुनाले र राजनीतिक रूपमा त यिनीहरूलाई कुनै मर्यादा दिनै सकिँदैन अब आएर तर यिनीहरू मान्छे हुन् कि होइनन् भन्नेमा डिबेट गर्नुपर्छ भन्ने म आइरहेको कारण चाहिँ त्यो हो कमसेकम एउटा मान्छेको जस्तो भीमार्जुनले भनेको छ नि पाँच पाँचचोटि कुनै एउटा नेता चाहिँ निर्वाचित भयो र त्यसले कुनै परिणाम दिएन भने अनि त्यसलाई पटक पटक अथवा त्यस्तो व्यवस्थालाई लोकतान्त्रिक भन्न के तर्कले चाहिँ उचित ठहराउँछ भन्छन् नि त्यो मलाई गम्भीर लाग्छ के तर उनीहरू फेरि चुनाव लड्ने भन्छन् प्रतिस्पर्धा गर्न आएकाहरूलाई फेरि दुत्कार्दैछन् लोकतन्त्र भनेका छन् कुनै अर्को प्रतिस्पर्धामा आयो भने क्या त प्रतिगामी भनिदिएको छ होइन भने चाहिँ अनेक किसिमले दुत्कारेको छ अब यसको के दबाई छैन त्यो लोकतान्त्रिक व्यवस्थामा त आफूलाई लागेको कुरा त भन्न पाइन्छ होला नि त प्रतिस्पर्धा गर्न पाइन्छ होला अब जनतालाई चाहिँ संविधानले सार्वभौम भनेको छ संविधानले भनेको छ राजनीति र अहिलेको अभ्यासले जनतालाई सार्वभौम मानेको छ भनेर व्यवहार त त्यो देखिँदैन अब हेरौँ जनताले फेरि भोट कसरी हाल्छन् त्यो सार्वभौमिकता जनताको त्यही निर्वाचनमा स्वस्तिक छापमा अडिएको जस्तो देखिन्छ डाक्टर साहब यो एउटा सन्दर्भको हो अर्को सन्दर्भ फोहोरले युद्धको रूप लियो फेरि काठमाडौँमा काहीँ पनि फोहोर उठेको छैन डुङडुङ्ती गनाएर चाहिँ हिँडिसक्नु छैन सडक अब घाम लाग्दा धुलो उड्छ त्यही फोहोर पानी पर्दा बगेर घर घरमा पस्छ अहिले सारा फोहोरै फोहोरले गाँजेको छ काठमाडौँलाई मेयर बालेन शाह असफल भएका छन् यो सवालमा असफल गराइएको छ कि असफल भएका हुन् भन्ने एउटा प्रश्न छ फोहोर उठेन त्यो फोहोर फ्याँक्नलाई सशस्त्र प्रहरी र जनपद प्रहरीको 500 जनाको टोली बन्चरे डाँडामा स्थानीयलाई दमन गर्न आज लगिएको छ त्यहाँ भिडन्तको कुरा छ ढुङ्गामा हानाहान भएको छ गुलेली चलेको छ स्थानीयले माइक गरेर प्रहरीलाई अगाडि नबढ्नु भनेर माइकिङ गरेका छन् त्यस्तो रणमैदान बनेको छ बन्चरे डाँडो के भन्नुहुन्छ डाक्टर साहब यो फोहोरको बारेमा तपाईँले धेरैचोटि भन्नुभयो यो सम्भव छैन सेना परिचालन बाहेक अर्को उपाय छैन पनि भन्नुभयो एकचोटि तपाईँले अहिले आएर फेरि पनि यो विकराल समस्याको रूप लियो के भन्नुहुन्छ यो फोहोरको यो सेना बाहेकहरूले यो फोहोरको द्वन्द यो उठाउनु सकिँदैन यो यो यसका पछाडि के छ राजनीति बताइदिनुहोस् त होइन यस दुईवटा देखिएको कुरा के हो यसका पछाडि दुईवटा कुरा छन् पहिलो कुरा के छ भने फोहोरभित्र राजनीति छ दोस्रो कुरा नगरपालिकाको जुन अभिव्यक्ती नेतृत्व हो त्यो अभिव्यक्ती नेतृत्वको लाचारी र अकर्मण्यता यसको दोस्रो कारण हो अब के हेरेर बसेका छन् त नगरपालिकाको जुन नेतृत्व छ यो आउन लाग्दाखेरि यो फोहोरको राजनीति सुरु भएको थियो र बालेन शाह भनेर भन्ने जुन बालेन शाहका भक्तहरू हुन् तिनीहरूले पनि बालेन शाह नआइकन काठमाडौँको फोहोर उठ्दैन भनेका थिए बालेन शाह त आए त फोहोर उठेन त यसको जिम्मेवारी तिनीहरूले लिनुपर्छ यसको जिम्मेवारी जसले बालेन शाहलाई त्यहाँ पुट्याए बालेन शाहको त्यहाँ पुग्ने होइन नि त हैसियत अब जब हैसियत बिनाको मान्छेलाई पाइलट बनाएर तपाईँ जहाजको सिटमा राखिदिनुहुन्छ भने अनि त्यसले कसरी त्यो जहाज उडाउँछ त कि निर्लज्ज हुनु पऱ्यो जनार्दन जस्तो अर्थतन्त्र केही बुझेको छैन अर्थमन्त्री भएर हिँडेको छ कि त्यस्तो हुनु पऱ्यो अब मैले भन्छु नि मलाई अहिले नै अर्थमन्त्री बनाइदियो कसैले अनि मैले कसरी अर्थ मन्त्रालय हाँक्छु त ल अहिले म अर्थमन्त्री भएँ अनि मैले कसरी अर्थ मन्त्रालय चलाउने त अब बालेन शाह त्यहाँ आइपुगेपछि जसरी हर्कसाम्पाङ चाहिँ पानीमा फोकस भयो भनेको छ नि त अब अहिले यहाँ आएर चाहिँ उनले हामीलाई पानी खुवाउनुपर्छ तिमीहरू पानी मन्त्रालय खोलेर बसेका छौ मन्त्री चाहिँ हुने अनि पानी नखुवाउने भने पानी मन्त्री हुनुको के अर्थ भयो त भन्ने प्रश्न उठाइदिए उनले 1 अरबमा हामीलाई चाहिन्छ भने अब 1 अरब क्लेम गर्ने धरानसँग अधिकार बन्छ जस्तो लाग्छ मलाई किनभने सदियौँदेखि चाहिँ धरानलाई पानीबाट वञ्चित गराउने तर त्यहाँको राजनीति नै हो त्यहाँ नेतृत्व भएका मानिसहरू नै हुन् यसको जिम्मेवारी त तिनीहरूकै हो नि अब काठमाडौँमा आउँदाखेरि अब बालन शाहले पनि हर्कसाम्पाङकै जस्तो पानी फोहोरभन्दा अरू म जान्दिनँ मेरो फोकस फोहोरमा हुन्छ भन्दै दुईवटा कुरा उनले गर्नुपर्थ्यो या त फोहोरलाई स्थायी समाधान दिनको लागि
way out khodnu parthyo haina bhane bancharika janta sanga sahamati banaunu saknu parthyo anyatha maile nai kachoti bhane bhane kathmandu foro paida garne ani banchari rana ko taukama lagera phaldine yo prashnai hoina ni tya pani ta janta chan tya pani basti cha त्यो त्यसले पारेको असर त कस्तो होला त्यहाँका जनताको पीडा अनि त्यो प्रश्नै होइन भने आयो कतिपय प्रश्न उठाउनुकै कुनै अर्थ हुँदैन के म फोर पार्ने तपाईको टाउको हाल्नु त्यस्तो मिल्छ मिल्दैन त्यो त्यसमा अझ शक्ति प्रयोग गर्छु भन्ने अब अहिले आएर भइराखेको छ अनि शक्ति प्रयोग गरी गरी तेरो टाउकामा म चाहिँ फोर हाल्छु होइन भने डन प्रयोग गरेर भए पनि फोर हाल्छु यो पनि कुनै तर्क हुन्छ यसको दुईटै मात्रै उपाय छ कि बन्चारेसँग समर्पण गर्नु पर्यो बाबु मलाई हेरदेऊ अथवा तिम्रा जे गृहवंशहरु छन् त्यो जिम्मेवारी मेरो यो भन्नु पर्यो कि होइन भने फोरको स्थायी समाधान गर्नुपर्छ कुनै पनि उपाय छैन मैले त बालन सारलाई के प्याकेज दिएको भने यो तिमीले गर्नै पर्छ गर सक्दैनौ भने मलाई भन न म गर्दिन्छु उनीहरु कुनै अर्कोलाई त्यहाँ ढिम्किन नदिने किनभने आत्मकेन्द्रित आफै गर्नुपर्ने म बुद्धको चाहिँ एउटा बनाउने तिर उनीहरु गए अनि आफूलाई त्यो चुनावमा सहयोग गर्ने अनलाइनलाई 1 करोडको घोषणा गरे त्यसैले नै भत्ता इत्यादि गरेर त्यहाँ भित्र खाइराखेका होला नि इनीहरूले नभने त्यो कराउने वडा अध्यक्षहरू चुप लाग्ने नै थिएनन् यसको लागि हामीलाई ब्यालेन्स चाहिएको होइन त्यसकारण मैले सुरुदेखि भनेको हामीमा आलोचनात्मक सोच र चेत चाहिन्छ है यो जय जयकार गरेर नहिँड यो अन्धभक्ति झोले प्रवृत्ति नगर नगर भनेको नि सुरुमै मैलाई टोकुला जस्तो गरे त्यसको परिणाम हो यो मैले त सुरुमै भनेको थिएँ नि यसमा शक्ति प्रयोग भन्दा अर्को कुनै पनि विकल्प छैन कोही पनि मान्न नि अब शक्ति प्रयोग गर्ने समय पनि ढिलो भइसक्यो किनभने जब फलाम तात्छ त्यही बेला हान्ने हो नि फलाम सेलाएपछि हान्यो भने त त्यो त विस्तारित फैलिने फैलिँदैन नि सुतेर बसे नि केएर बसे कति भइसक्यो यिनीहरू आएको पनि त 5-7 महिना त कति त भइसक्यो होला के गरेर बसे त भने नि यो अवधिमा गरेर बसे के त्यसकारण मलाई श्वेत पत्र चाहिन्छ भनेको मैले यो थियो श्वेत पत्रले दुईटा काम गर्थ्यो एउटा नगरपालिका भित्र फोर लगायतको राजनीतिक अन्तर्वस्तु के छ एउटा यो प्रश्न हुन्छ अर्को कुरा भविष्यमा कसरी अगाडि बढ्ने त्यसमा चाहिँ मार्गचित्र हुन्छ श्वेत पत्र भनेको चाहिँ त्यो हुन्छ मैले श्वेत पत्र जारी गर न भनेको आजदेखि होइन नि पटक्कै पर मान्दैन भन्ने के यिनीहरू मैले त्यही बेला भन्दै थिएँ नगरपालिकाले जुन किसिमको उसको नीति कार्यक्रम पेश गरेको थियो यहाँ चाहिने कुरा एउटा पनि छैन है भनेको थिएँ मैले त्यही बेला भनेको थिएँ अब कोही मान्दै मान्दैन के गरेँ मैले अब कोही सुन्दै सुन्दैन एक थरी यो विचारलाई आउने नदिने काटेलिङ गर्ने अर्को थरी बचे खुचेको मञ्चबाट जे विचार प्रवाह गरिएको हुन्छ त्यो सुन्दै नसुन्ने के हुन्छ भने नि यहाँ डाक्टर साहब यो खालको अकर्मण्य स्थिति राजनीतिले पैदा गरेको छ र यी सबै समग्र द्वन्द्वहरू राजनीतिको यो फोहोरी राजनीतिभित्रको अवस्थाले नै यी फोहोरहरू एकको अवस्था यो भएको छ भन्ने पनि देखिएको छ तपाईँले देशका विभिन्न ठाउँहरूमा पछिल्लोचोटि पुगेर प्रत्यक्ष जनतासँग छलफल कुराकानी अन्तर्क्रिया कार्यक्रम विभिन्न गोष्ठीहरूमा भाग पनि लिनुभएको छ भर्खरै आजै मात्रै झापा पुगेर पनि आइपुग्नु भएको छ मान्छेहरू के भन्दैछन् यो उपत्यका बाहिरका जनताहरू शुभचिन्तकहरू साथीभाइहरूसँग पुग्दा उनीहरूको मनोविज्ञान कस्तो पाउनुहुन्छ अब चुनाव त आउन लागेको छ यी दलहरूको प्रतिस्पर्धा कस्तो हुने देख्नुहुन्छ बाहिर स्थानीय जनताको लेभलमा जनताले कसरी सोचेको पाउनुभयो तपाईँले उनीहरूले दुई तिनवटा कुरा भने एउटा कुरा के भयो भनेदेखि सङ्घीयताले परिणाम दिएन त्यहाँ पनि जनताहरू त्यो भनिरहेछ मुख्य रूपमा उठाएको एउटा कुरा यो भयो उनीहरूले अर्को कुरा कर प्रणाली एकदमै चर्को हो मलाई यहीँ एयरपोर्टमा एउटा साथीले के भन्यो भने मेरो चाहिँ विराटनगरको एयरपोर्टको पछाडिपट्टि 2 बिघा जग्गा छ त्यसको चाहिँ म 4,000 कर तिर्थेँ अब म 12,000 तिर्दैछु भन्यो उसले अब यस्तै किसिमको चाहिँ झापातिरको पनि करको कुरा हजारौँ होइन लाखौँ चाहिँ चर्केर गएको यो गुनासो त्यहाँका साथीहरूले गरे होइन अब कतिपयका आफ्नै गुनासाहरू पनि थिए अब ती आफ्ना गुनासाहरूमा भित्र पसेर हामीले हेर्नुपर्छ अहिले नै त्यो
निजी कुरामा जाने प्रश्न आएन तर काही पनि नगरपालिकामा गयो करकै कुरा छ क्याम्पसमा गयो फिसकै कुरा छ अफसरहरू काही पनि पैदा भएका छैनन् जति अफसरहरू छन् ती राजनीतिकृत भएर गए खुम्चिएर नै गए अब यो गुनासो उनीहरूसँग भयो दोहोरो तेह्रो कर तिर्नुपर्छ हामीले पढामा हामीलाई केही पनि आउँदैन चिया बगानको कुरा भन्ने साथीहरूले गिरीबन्धु टी स्टेटको कुरा पनि निकाले त्यहाँभित्रको रान्तिकरणको कुरा निकाले चिया अब अहिले चाहिँ निर्यात गर्ने चिया चाहिँ अतिरिक्त उत्पादन छ अरे नेपालमा त्यो चियालाई पनि मार्केट छैन अब भारतले अझ त्यसमा चाहिँ करको दायरा चाहिँ हेरफेर गर्ने स्थिति छ अरे निकासी बन्द गर्ने सम्भावना छ बस अनि भनेपछि त अनि चिया अनि उनीले चियावालाले हामी वैकल्पिकमा जान्छौँ भन्ने गिरीबन्धु टी स्टेटको प्रश्न त्यही हो अब यस्ता गुनासाहरू त्यहाँ छन् अब यो निर्वाचनमा बदलिने कुरामा चाहिँ मानिसहरू छैनन् यिनै दलमै छन् मान्छेहरू के पाउनु मलाई दलमा भयो जस्तो लागेन मान्छेमा अलिकति बदलाको भावना चाहिँ मान्छेमा छ तर हामीले वैकल्पिक एउटा नेतृत्व दिन सक्नु परेन खोइ त वैकल्पिक नेतृत्व यहाँ हाल भनिदिनु परेन खोइ त त्यहाँ कहाँ लगेर हाल्ने त हामीले त्यो अन्यलता चाहिँ छ त्यहाँ पनि अनि त्यो अन्यलता जबरजस्ती भयो नि त जबरजस्ती जस्तो किन हामीले एउटा वैकल्पिक नेतृत्व हामीले दिन सक्दा यहाँ होइन यहाँ भन्नु पऱ्यो जस्तो काठमाडौँमा पनि यतिको वैकल्पिक नेतृत्वको बारेमा मान्छेले यहाँ कुरा गरिरहेछन् होइन अब हामी नै यसलाई भन्न सक्छौँ त रवि साल रामिलासनलाई के गर्ने अर्को रविन्द्र मिश्रलाई के गर्ने भन्छन् नि हामी नै ब्लन्टली केही कुरा भन्न सक्छौँ त भोलि ऊ आएर के गर्छ भन्ने नि टुङ्गो नबजे कसरी भन्ने भन्ने कुरा पनि आउँछ अनि अनि हो योले गर्दा उनीहरूमा चाहिँ उनीहरू लाचार हुने बाध्य हुने सम्भावना नै बढी म देख्छु यी समग्र परिस्थितिहरूबारे जे चर्चा भयो आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ त आम जनताको मनोविज्ञान पनि तपाईँले बाहिर उपत्यका बाहिर पनि पुगेर बुझेर आउनु भएको छ धेरै कुराहरू जनताहरूसँग जोडिनु भएको छ जनताहरूले प्रत्यक्ष तपाईँसँग कति गुनासो राख्छन् कति जिज्ञासा पनि राख्छन् यी सबै कुराहरूलाई हेर्दा अब मान्छेलाई वैकल्पिक नेतृत्वको आवश्यकता पनि छ तर वैकल्पिक नेतृत्व तयार भएको पनि छैन यस्तो बेला नागरिकले कसरी सोच्नुपर्छ बताउनुहोस् त यो प्रश्न चाहिँ बडा जटिल छ किनभने अधिकांश ठाउँमा मानिसहरूले मलाई नै पनि भन्छ तपाईँले बोलेर मात्रै कहाँ भयो र तपाईँले उम्मेदवारी दिनु पऱ्यो कति ठाउँमा हामीलाई भोट हाल्ने ठाउँै भएन उठिदिनु पऱ्यो काठमाडौँमा पनि कतिपयले जिताउने ग्यारेन्टी हाम्रो तर उम्मेदवारीमा सहमति भइदिनु पऱ्यो म माथि नै यो नैतिक एउटा प्रश्न छ तर एउटा स्वतन्त्रले के गर्छ र भन्ने पनि छ नि त सँगसँगै एकाध ठाउँमा एकाध स्वतन्त्रहरूले जितेर के हुन्छ त्यसो भने किन बोल्नु त मैले भन्ने चाहिँ आम मान्छेको भनाए तपाईँले त्यसो भने बोल्न खोजेको के का लागि बोल्न खोजेको हो भन्छन् किन तपाईँको गन्तव्य के हो भन्छन् यसमा प्रश्न पारिदिनु न डर छ होइन मैले त प्रश्न पारेकै छु मैले बौद्धिक भूमिका खेल्न खोजेको र चेतना र एउटा जागरणको लागि मैले आफ्नो बौद्धिकतालाई प्रयोग गर्न खोजेको र त्यो जागरण सङ्गठित होस् अनि निर्णय लिनुपर्छ भन्ने डाक्टर साहबको कुरा पनि हो तर अब त्यो जागरण जागरणले सङ्गठित रूप ग्रहण गर्न नसकेको अवस्था छ यो के को समस्या हो होइन मैले अझ होइन यो त समस्या त प्रश्न के छ भने राजनीति चाहिँ शक्तिद्वारा नै आर्जित गरिन्छ जस्तो माओवादी भनौँ न माओवादी भन्ने बित्तिकै मान्छे हाँस्थे ए मटेङ्ग्रा चलाएर गुलेली चलाएर सत्ता लिने कुरा नै हुन्छ र भन्थे अब अहिले प्रचण्ड चाहिँ कमसेकम सत्ताको रिमोट हातमा लिएर बसिरहेछन् हामी देखिरहेछौँ नि प्रचण्डसँग 50 सांसदको शक्ति छ तर उनी नै वास्तवमा कार्यकारी प्रमुख छन् नि त अहिले हाम्रो देशमा यो स्थितिले गर्दा जे पनि हुँदो रहेछन् त भन्ने भयो अहिले बाबुरामको भूमिकाको कुरा आयो जे गर्दा पनि त हुँदो रहेछ भन्ने फेरि अर्को दृष्टान्त आइपुग्यो वामदेवहरूको जुन भूमिका नारायण काजीहरूको जुन भूमिका उपेन्द्र यादवहरूले मृगेन्द्रनाथ कुमार सिंहलाई चाहिँ मन्त्री बनाएको एउटा दृष्टान्त संविधान व्यवस्था रहेछ नि त सोही अवधिमा हारेको उम्मेदवारलाई चाहिँ मन्त्री बनाउन पाइँदो रहेनछ नि त यिनीहरू केही नमान्ने क्या यिनीहरू अनि यो प्रश्न उठाइदियो भने जसले प्रश्न उठाइदियो उसलाई नै प्रतिगामी भनिदिने
Balan salah ini pertigaan ini banting, ini relnya mana kau nta? Aba harga sampang lah mati ini relnya bannu sakin. Bannu ki budai khayal lah istiti dekhi utya. Janta uti alatan per. Kehi unele bannye je. Kini mana unele thasan tu kati kukar mar operatnya korek sa bannye kurata. Ini lah teramur sang thasan tu. Darahna ini kucai sura sal dekhi ku netirtu darahna. Abi chinna, Kathmandu mah 10 tahun dekhi ku netirito. Abi chinna, ane aja, amru four bebasat. Kie erra bosite ini leyo, 60 persen. Kie guarite ini leyo. Four aja mati ora mana? Mora amru sano samjinsu, teti bela mah Basantapur mah, erda saathi ngah beet, naathe Kirtipur porthe. Mati bodo sih, kopera phaleko, disa pisa ko kopera, sabpi merotau ko mepan. Ini am percolon tuh. Baiklah, thasa ini allah. 2007 tahun semua Kathmandu mana toilet mau dengin tuh. Aja udah interesting kurang mau banding. So, 7 udah kota teh singa darar mana, tiap di dalam udah toilet teh na. Sopir cuti mana, disa pisah kerja. Rana ka santana ru, tiap di dalam. Kini mana, Rana kota, kia bantuan esko tolol lah. Waktu puni. Komarale pus dini pasti. Kostu olah tak? Di sana atlet pus dini uparnya manjele. Tistu deso yo. Ini adalah hasilnya tiokra. Ab oilnya puni murah le sami tiya awastama sam. Mungkin ini deh ko yo Kirtipurma tiu mati cing. Common thau mara disa pisa kerja macam, mana ni deh? Oleh puni kahwin rumah toilet ko sama sekali apa sah? Balik ni ada hotel lalu lagi sarjanik sosial lagi mah perayaan apil garae pasi. Oleh kaya hotel lalu le tu subida dia kasan, nama kahwin rumah. Tiap tu kita kita kerja toilet hotel lek orang kalau disa pisa kerja. Mana kaya le abiasta garae kompeti mah? Tu unca tu pisa kerja. Tu sembab sah ina. Tu unca. Tapi aku garae ada orang ko pisa fairan jasa tu unca. Tu sembab sah ina. Tapi unle. Kiri mana ko mau yudh? Orang kaya ko hotel mah garae. Kualiti ni, supaya garun berdenti tu, kostu sah, amru juta macam ke 4 lakh sah. Biasa ikhlas sah mati. Supaya tis tu. Tapi puni supaya garun macam ni, ekat sama. Asal sama ke awal dari kurang, mudah ini ke itu. Sama kerana toilet ko sama saja, aile puni, yaitu rata. Jadi kan ini le, kie garun bahasa itu, aile you 60 bersa, kie garun bahasa itu ini le. Rata bikal percaya utar sah, sahina abah kosu garun itu. Ayna, abah tiap sekolah itu kastole mana, itu samasbah doa ini mana mirtiu. Naya prakarya kelagi, kita janta larno agari bondo paro, ayna mana. Janta bondo pura ayna, janta lai cai, euta bicara le netitu garnu paro. Tu bicara semua le, upayukta siddhantar bicara, upayukta netitu. Ayna ini reko apa mai lekia mana sebenarnya. Pula ti meru bicara ikut siddhantik prasna nirdista gara. तेज पसीती में ये जोन स्वतंत्र बनने आ रहे को समूह सा इसके ऊपर एलाइंस खड़ा करना इतिहास करा अन्य केले इन्हें लाए इतिहास करना रोके था पहला विचार खड़ा करा तेज पसी एलाइंस बनाओ न आपनों एलाइंस अमीला राखा बने आए ना क्या मुफ्त में महिला जिन सल्ला देखो तीमेर आपनों एलाइंस बनाओ न प्रतिष्को आधार क्या होना चाहिए बैचारिक तो सही दांती त्यो क्लियर नगरी का ना अलग कौशल उन्हें रोज़ हैं आइले को विक्रित्र भ्रष्ट नेत्र तो को प्रतिष्ठापन करने सक्षमता क्या देखने ना था त्यो क्लियर करने पर तेज पची मते और उगड़ा होना चाहिए ना वने इनको करारी पराजय होना चाहिए लोग इन्हें तो रवि लामी छाने प्रधानमंत्री बन जान दस जन त्याग कर रवि लामी छाने प्रधानमंत्री बन जान उनको तो आयशा तो बाको बन चाहिए नहीं रवि लामी छाने को प्रधानमंत्री होने आयशा तो था इलेने पालो त्यही बने बंद तो जन्ने मला ये वाले चीज़ उसको टीवी में मला छिने ना दिने अरे त्यही बने को महिले नेपाल को राजनीति में रवि लामी छाने प्रधानमंत्री होने आयशत में था रवि लामी छाने प्रधानमंत्री रवि लामी छाने को में काम करने स्टाफ राष्ट्रपति होने पर अरे बाबू अब त्यो भने भने लो मलाई राष्ट्रपति होने बाट रोक्ने अब यसलाई म देखाइदिन्छु भन्छन् तिनीहरू विकल्प अरे त्यस्तै नै विकल्प हुन्छन् त अहिले
सोचाइको कति तलो एउटा धरातल रहेछ भन्ने कुरा देखिएको देखिएन यसले समग्र राजनीतिलाई दुर्घटनामा हाल्छ भन्ने संकेत चाहिँ देखिन्छ हैन हैन दुर्घटना सुर्घटना यहाँ केही होइन यही गएको जेको नेतृत्वको पुनरावृत्ति हुन्छ र त्यहाँ जनादेश अघि हामीले भन्दथ्यौ नि हामीले विकल्प नदिने भने जनताले कहाँ गएर मत हाल्ने त जनतालाई जस्तो मैले यति मैले नै भन्नु पर्यो नि जस्तो म यही भन्छु नि अब यो केपी ओली र प्रचण्डको जुन लडाईको कुरा गर्दाखेरि म नै कसरी फसेँ त म केपी ओलीको अनुमान भनेर व्याख्या गरेँ नि तल मान्छेले अब मैले आएर केपी ओलीको अनुमानगिरी गरिरहनु पर्ने त्यो कुनै विषय हो र मैले त खालि तुलना गर्दै यसमा चाहिँ केपी ओलीले प्रतिगमन होइन प्रतिगमन भनेको शेरबहादुर हुन् केपी ओली भनेको त स्वेच्छाचारी मात्रै हुन् जे उनले गल्ती गरेको छ त्यो मात्रै भन्दै हो न मैले भनेको त यति हो यति हो अब उनीहरू मान्दै मान्दैन ठ्याक्कै मैले के भनिदिनु पऱ्यो भने अँ केपी अस्ति एउटा कुन चाहिँले पनि ए यहीँ एउटा यो एमाले छ कि समाजवादी छ थाहा भएन मलाई यही कुरा गर्दाखेरि त्यो त दाइ तपाईँले केपी ओली यो माधव कुमार नेपाल भएनन् प्रचण्ड भएनन् सबै कुरा भन्यो उसले त्यही भएर त मैले भनेको केपी ओलीको सन्दर्भमा तिमीहरूले मलाई नै केपी ओलीको मतियार भन्न भ्यायो तब त्यो त दाइ अब केपी ओली प्रतिगामी हो भन्ने कुरामा त दुई मत छैन अब कहाँबाट केबाट के गर्ने त ल केपी ओली के तर्कबाट केपी ओली प्रतिगामी हो ल भन्नु त प्रतिगामी भनेको त शेरबहादुर हुन् नि त व्यवस्थै खाइदिए राजा कहाँ लगेर चाहिँ सुम्पिदिए त्यो हो नि प्रतिगमन भनेको भोलि के हुन्छ भन्ने पनि भरोसा छैन फेरि अनि भरोसा भयो यो बस उठ्ने थिएन डाक्टर साहब यी चुनौतीहरू छन् जाँदा जाँदै के भन्न चाहनुहुन्छ त त्यस कारणले जसले विकल्पको बारेमा अहिले कुरा उठाइराखेको छ उहाँहरूलाई नै म के भन्छु भनेदेखि जनता चाहिँ निसासिएको छ ऊ विकल्पको बारेमा ऊ सोधखोज गर्न चाहन्छ तै पनि म जनतालाई तिमीहरू अहिले नै विकल्पमा जाऊ भन्न सकिरहेको छैन किनभने हामीले वैकल्पिक विचार र नेतृत्व पनि विकास गर्न सकेका छैनौँ म के भन्छु भने पहिला यो दुईवटा काम गरौँ हामी सैद्धान्तिक र वैचारिक पक्ष क्लियर गरौँ र त्यो सिद्धान्त र विचारलाई बोक्ने उचित नेतृत्व को हो त्यो नेतृत्व निर्माणार्थ भन्नुबाट एउटा लार्जर एलायन्स इन्डिपेन्डेन्सहरूको एलायन्स एउटा खडा गरौँ यदि दुईवटा त गरौँ यो एउटा राजनीतिक कोर्स सुरु गर्ने बाटो भयो यो डाक्टर साहबले एउटा बताइदिनु भयो सुरुवात बिन्दु यो बताइदिनु भयो तर अब अहिले त ताजा तत्काल अहिलेको भरे समाधान चाहिएको छ समस्याको हल चाहिएको छ यसका लागि असल नेतृत्व चुन्नुपर्ने भन्ने डाक्टर साहबको प्रस्ताव छ आम नागरिकहरूलाई दलभित्रका असल नेतृत्वलाई असल व्यक्तिलाई छान्ने अभ्यास गरौँ भन्नुभएको छ अब त्यो सम्भावना कतिको बलियो छ त यो आउने होइन यो स्वतन्त्र भन्नेलाई त्यो भन्दैन दुईवटा कुरा यो स्वतन्त्र भन्नेलाई भन्ने एउटा वैचारिक सैद्धान्तिक स्पष्टता वैचारिक सैद्धान्तिक नेतृत्व स्पष्टता र एलायन्स क्या उनीहरूको आफूमा एलायन्स त हुनु पर्यो हुनु पर्यो सङ्गठित सङ्गठित हुने एउटा प्रक्रियामा जाऊ भन्ने यिनीहरूलाई यो भनेको मैले यिनीहरूलाई चाहिँ मैले तिमीहरूभित्रको जुन एउटा समुचित प्रवृत्ति र पात्र हो त्यसलाई तिमीहरू विकास गर जस्तो गगन थापाले त्यसको लागि ठिक गरेको छ जो प्रधानमन्त्रीत्वको उम्मेदवारीको घोषणा गरेका छन् नि त्यो चाहिँ सामरिक महत्त्वको मैले भनिदिएको छु के भने अदरवाइज विकल्प खोज्न थाल्ने भयो जनताले पनि र आफ्नो पङ्क्तिले पनि एमालेभित्र पनि योगेशहरूले यो दाबी गर्नु पर्यो एमालेभित्र योगेशहरूले घनश्यामहरूले दाबी गर्नु घनश्यामहरूले गर्नु पर्यो भीमरावलहरूले गर्नु पर्यो अनन्तहरूले आउनु पर्यो त्यसरी आउनु पर्यो त्यो भएपछि मानिसमा चाहिँ होइन युवा चाहियो भने हामीसँग युवा यहीँ छ राजनीतिक दृष्टिकोणले हेर्ने भने यिनीहरू लडेरै आएका छन् भिडेरै आएका छन् त्यस कारणले यिनीहरूमा अहिले पनि भर गर्न सकिन्छ अब यो एउटा आशाको तन्तु उनीहरूले यो तरिकाले देखाउनुपर्छ भन्ने दलवालालाई मेरो रिकमेन्डेसन छ होइन दलहरू अब विकल्प हुन सक्दैनन् हामी चाहिँ अल्टरनेटिभ विकल्पमै जानुपर्छ भनेर सोच्नेहरू लिए त्यसमा दावा गर्ने हो भने कमसेकम उनीहरूले त्यो दुईवटा चाहिँ गर्नुपर्छ वैचारिक र सैद्धान्तिक खाका प्रष्ट गर्नु पऱ्यो र त्यो विचार र सिद्धान्तलाई लिएर हिँड्नेहरूको बिचमा एउटा लार्जर एलायन्स बृहत्तर एकता त्यति त देखिनु पऱ्यो त्यसपछि मान्छेमा अब 3 महिना बाँकी छ उनीहरूले अहिलेसम्म त्यो दुइटै कुरामा
खोइ के ल्याएको त मतलब राष्ट्रको अगाडि यस्ता चुनौती छन्, नागरिकता छ, एमसीसी छ, एसपीबी का कुरा छन्, कूटनीतिक सरकारका विषय छन्, सीमाको विषय छ, यसमा रवि लामिछानेको के दृष्टिकोण भन्ने कुरा क्लियर छैन। ए रवि दाई भनेका छन् मान्छेहरू एक खालको ढंगले हिँडेका छन्, हिजो बालेन दाई भन्दा आज भोरको स्थिति यो छ, अब भोलि अर्को दाई भन्दा अर्को हुने हो कि भन्ने जनतालाई पनि एकदम चिन्ता र संकटको विषय चाहिँ छ। तथापि डार साहबले एउटा स्पष्ट दृष्टिकोणको जुन माग गर्नुभएको छ, यी स्वतन्त्र अभियानहरू विकल्प दिन्छौँ भन्नेहरूसँग यो अत्यन्त सान्दर्भिक छ, ती सम्बन्धित मान्छेहरूसम्म पनि यो विषय पुग्यो भने यसमा राम्रै हुन्छ होला। डार साहब समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।